सुदूरपश्चिम प्रदेशको 9 महिने सामाजिक विकास मन्त्री भइरहँदाखेरि तपाईँको कार्यकाल चाहिँ कस्तो रह्यो? तपाईँले देख्नुभएको छ कि मेरो कार्यकाल सामाजिक विकास मन्त्रालय अन्तर्गतका प्रोजेक्ट प्रोग्रामहरू, स्वास्थ्य क्षेत्रको एयरलिफ्टको कुरा गर्नुहोस्, 3 जना मान्छेको हामीले उद्धार गरिसकेका छौँ, अरू पनि गर्ने योजना थियो, छँदैछ। पहाड़का 16 निर्वाचन क्षेत्रमा अत्याधुनिक एम्बुलेन्स सेवा दिने कुरा गरेको बजेट हामीले छुटाइसकेको अवस्था छ। स्वास्थ्यको क्षेत्रमा सम्पूर्ण ढंगमा 3 अस्पताल, ठूला अस्पताल, त्यसपछि गएर जिल्ला अस्पताल सबैमा बजेट छुट्याउने कुरा छुटाइसकेका छौँ। स्वास्थ्यलाई पनि स्थिरवृद्धि गर्ने हामीले प्रशासनमा ध्यान दिएको हो। यो बिजनु अलि जिग्ज्याकको कारणले, समिति बिगर्नुको कारणले, अदालतको मुद्दा सुद्धा कारणले हामी केही समय जिग्ज्याकमा थियौँ। तपाईँलाई थाहा छँदैछ, महिला क्षेत्रमा द्वारिका देवी महिला सशक्तिकरण कार्यक्रम, पहल मानसिंह स्वर प्रज्ञा प्रतिष्ठान, आयुर्वेद प्रतिष्ठान, टीकाराम पार्की भानावर सम्मान कार्यक्रम, त्यसै गरी चाहिँ पृथ्वी बासिन मानवी सम्मान कार्यक्रम, यस्ता कार्यक्रमहरू पनि हामीले अगाडि ल्याएका छौँ प्रदेश सरकारको तर्फबाट। गत बजेटमा खास गरी प्रतिपक्ष दल काँग्रेसले चाहिँ संसद अवरुद्ध गरेपछि त्यसलाई सहज ढंगले फुकाउने, त्यसपछि सरकार विचारहरू राख्ने र संसदलाई अगाडि बढाउने काममा मेरो भूमिका रह्यो, तपाईँहरूको रेकर्डेड छ। त्यसै गरी अस्ति चाहिँ नाम र राजधानीको बेला पनि थाहा छँदैछ, लामो समयसम्म संसद अवरुद्ध भएर सड़क अवरुद्ध पनि भयो। प्रतिपक्ष दलसँग छलफल गर्ने, कुराकानी गर्ने, सरकार तर्फ कुरा राख्ने र उहाँहरूलाई नेगोसिएसनमा ल्याएर सहमति गराउने काममा म इमानदारीपूर्वक जुन दिनसम्म 9 महिने कार्यकाल, 9 महिना पुग्नुभन्दा 7-8 दिन बाँकी थियो मेरो 9 महिना पुग्नुका निम्ति, त्यो दिनसम्म आफ्नो ढंगले इमानदारीपूर्वक काम निर्वाह गरेँ। अब पार्टीले मलाई फिर्ता बोलाएपछि, अब फिर्ता बोलायो सो त पार्टीको कार्यकर्ता मन्त्रीबाट बर्खास्तको निर्णय भयो, यसप्रति तपाईँको प्रतिक्रिया चाहिँ के छ? पार्टीले निर्णय गर्यो, मैले खुरको माने, अब मेरो कुनै प्रतिक्रिया छैन त्यसमा। पार्टीबाटै पनि निष्कासनको फेरि कुरा पनि आयो, पहिलो पार्टीको कुरा अब नेताहरूलाई थाहा छ, मलाई भन्दाखेरि पार्टीबाट हामीले निकालेका छैन भनेका छन्, तपाईँले सरकारबाट निकाल्ने कुरा भएको छ भनेका छन्। इन्द्रसँग पनि कुरा गर्दा, अरू कमिटीका पदाधिकारीसँग सल्फ गर्दा मसँग त्यही कुरा भएको। अब कसैले निकालेका छु भने उहाँहरूले निकाले होला भन्ने विश्वास छ, अब मसँग भन्दाखेरि उहाँले छैन भनेको छ। भर्खर पार्टीको प्रदेश सचिवको भाइ सुन्दै थिए, खाँ कहाँनिर एउटा सुनाउँदै थियो, मैले त्यो होइन भन्नुभएको छ। त्यसो भएपछि मलाई त्यो कुरा थाहा छैन, उहाँहरू निर्णयकर्ताहरू हो, उहाँहरूले भएको निर्णय मेरा निम्ति सिरोधारै छ। बालुवाटारसम्म तपाईँको अश्लील रेकर्ड पनि पुग्यो भन्ने छ नि, थाहा भएन मलाई। धेरै अन्तर्वार्तामा तपाईँले भनिरहनु भएको कुरा गुटबन्दीको शिकार भए भन्नुभएको छ तपाईँले, मैले भनेको छैन गुटबन्दीको शिकार भयो भनेर। गुटबन्दीकै कारण यो भाव भन्न मिलेको नि, मैले अहिले केही पनि भन्दैन, पार्टीले निर्णय गर्यो, म फेर्ता आएँ। यो निर्णय पहिलादेखि फिक्स थियो कि अचानक भयो? मलाई अचानक नेताहरूले सुना, यसो निर्णय गर्यो भने गरेपछि ठिक छ भने, यो कारणले हटाएको भनेर कुनै तपाईँलाई चित्त बुझ्दो जवाब दिए कि त्यही भनेको छ? देख्नु भएको छ, पद जिम्मेवारी के कुरा गरेन, कार्यकुशलता भएन भन्ने आएको छ सुन्दा। अब त्यो मान्छे मलाई देख्दाखेरि अब मान्छेले कतिले पत्याउँछन् कतिले पत्याउँदैनन् त्यो कुरा अब विशेष छोड्दै मैले जनतालाई छोड्दै। अबको दिनमा यहाँको राजनीति चाहिँ कसरी अगाडि बढ्छ? कुन मिडियाले अघिदेखि काँग्रेस पर्सनलाई छोडारी भन्नु त्यस्तो कुरा म गर्दिनँ। नेपाल कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ताको हिसाबले काम गरेर अगाडि बढ्छौँ, पार्टीमा फेरि सङ्घर्ष गर्छौँ, जिरोमा भए पनि फेरि अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। साथीभाइहरूले मलाई साथ दलान् भन्ने विश्वास छ। अब साथीभाइहरू साथ दिनु भने, पार्टीले साथ दिनु भने, म एक्लै भुटभुटेर मात्रै गर्नु कि